र साथै हजुरको लागि पुनः अर्को जिज्ञासा पनि आज यहाँ हामीलाई महेन्द्र खड्का सरले लोनको किस्ता चाहिँ मासिक तिर्नुपर्छ चा कि क्वार्टरली भन्ने यसरी चाहिँ एउटा गर्नुभएको छ होइन अनि त्यसपछि किस्ता अथवा ब्याज भन्नुभएको छ होइन अनि त्यसपछि चाहिँ हामीलाई एकजना अर्को सरले चाहिँ सर सेयर लोन लिँदा सोर्स अफ इन्कम देखाउनु पर्छ कि भन्नाइ पर होइन अदर सोर्स अफ इन्कम नभएको मान्छेले कसरी लोन लिने भन्ने विषयमा चाहिँ हुन हजुरलाई अनुरोध भएको छ एकदम राम्रो क्वेसन सोध्नुभयो पहिलाको क्वेसन के पो थियो अमिजित यस्तो थियो पहिलाको क्वेसन चाहिँ अब हामीले त्यसको चाहिँ ब्याज मन्थली तिर्नुपर्ने कि क्वार्टरली होइन अमृजी सम्झेँ मैले है ब्याङ्कको लोन लिँदाखेरि तपाईँको यदि कुनै ब्याङ्क बित्तसँग पचास लाख रुपियाँभन्दा माथिको ऋण छैन भने अर्थात् पर्सनल ओढी लिनुभएको छैन भने यो सेयर धितो राखेर पर्सनल ओडी ऋण लिन मिल्छ पचास लाख रुपियाँसम्म पर्सनल ओडी दिन मिल्छ एउटा घरको एक व्यक्तिले एउटा ब्याङ्कमा मात्रै यो कर्जा खान पाइन्छ होइन तपाईँ यदि श्रीमान श्रीमती हुनुहुन्छ भने पचास लाख तपाईँले पचास लाख श्रीमतीले गरेर कर एक करोड रुपियाँ पनि पर्सनल ओढी लिन पाइन्छ हाम्रा पालामा दुई करोडसम्म लिन दुई करोड तिन करोड पनि लिन पाइन्थ्यो मैले चाहिँ सेयर बजारमा यस्तै ओडी लोन घर राखेर एक करोड पैँसठी लाख रुपियाँ लिएको हुँ होइन यस्तो ओडी ऋण पाइन्छ यसको ब्याज चाहिँ तिन तिन महिनामा तिर्नु पर्दछ महिने पछि तिर्नु पर्दैन र किस्ता पनि तिर्नु पर्दैन पचास लाख रुपियाँ वा एक एक करोड रुपियाँ लियो भने पनि अब के चाहिँ हुन्छ भने एउटा पचास लाखको ओडी भनेको त चलाउँदा मात्रै लाग्यो नचलाउँदा लागेन तर एक करोड रुपियाँ लिनु भने त तपाईँलाई ओढी पचास लाख मात्रै हो अर्को पचास चाहिँ चलाउनुहोस् नचलाउनुहोस् त्यो दिएको दिनदेखि ब्याज चाहिँ लाग्यो र यसको ब्याज तिन तिन महिनामा त्यही पुरानो हाम्रै नियमअनुसार असोज मसान्त पुष मसान्त अनि चैत मसान्त असार मसान्त गरेर वर्षको प्रत्येक क्वार्टरमा चाहिँ तिर्नुपर्छ किस्ता तिर्नु पर्दैन ब्याज ब्याज तिरे हुन्छ प्रत्येक वर्ष रिन्यु गर्नुपर्छ रिन्युमा चाहिँ जिरो पोइन्ट पन्ध्रको चार्ज लाग्छ चा। अब तपाईँले कर्जा खाँदा कहिले पनि पुसमा अनि असारमा चाहिँ खानु हुँदैन पुस र असारमा खाएको कर्जाले चाहिँ अलिअलि बढी दुःख दिन्छ रिन्यु त्यसै टाइममा गर्नुपर्ने हुनाले तपाईँलाई पुस र असारको चाहिँ झटरो लाग्न सक्छ सेयर लोन खाने मानिसले साउन्डमा या अब आउने माघमा खायो भने चाहिँ राम्रो हुन्छ माघ र साउनमा खानु चाहिँ सेल्फ लोन चाहिँ सजिलो चाहिँ हुन्छ र यसलाई क्वार्टर क्वाटर क्वाटरमा तिर्नुपर्छ मन्थली तिर्नु पर्दैन इएमआई जस्तो तिर्नु पर्दैन साउ तिर्नु पर्दैन एकदम मजाको हुन्छ अब यदि यही सेयरलाई मात्रै राखेर रा, लोन खाँदा के अर्को इन्कम चाहिँदैन भन्ने कुरामा ब्याङ्क वित्तीय संस्थाअनुसार फरक फरक पर्छ कतिवटा ब्याङ्कले खोज्दैनन् भने कतिले खोज्छन् होइन अनि हजुरको सेयर यदि यो राखेर यसको रिटर्न चाहिँ राम्रो छ यसले कुनै कुनै ब्याङ्कले यो कम्पनीको तिन वर्ष अगाडिको कमाइ हेर्छन् तिन वर्षदेखि नै राम्रो रिटर्न दिएको रहेछ होइन भने त्यो तिन वर्षलाई जोड्छन् एक वर्ष दस पर्सेन्ट एक वर्ष बाह्र पर्सेन्ट अर्को वर्ष पन्ध्र पर्सेन्ट जोड्यो भने बाह्र र दस बाइस अनि पन्ध्र सैँतिस सैँतिस भनेपछि अनि डिभाइडेड थ्री गऱ्यो भने बाह्र बाह्र पर्सेन्ट चाहिँ यहाँबाट मुनाफा आउन सक्छ भनेर चाहिँ उनीहरूले एजम्सन चाहिँ गर्छन् ए एक करोडको सेयर राख्नुभयो अर्को कुनै आम्दानी छैन तर त्यो एक करोडको सेयर राखेको कम्पनीले प्रत्येक वर्ष बाह्र बाह्र पर्सेन्ट बोनस चाहिँ दिँदो रहेछ भन्ने अनुमान गर्नु भने त्यसको फिफ्टी पर्सेन्ट आम्दानी चाहिँ कसैले मान्छन् कसैले हन्ड्रेड पर्सेन्ट मान्छन् स्ट्यान्डर्ड चार्टरले मान्दैन आ, सानिया ब्याङ्कले साठी सत्तरी पर्सेन्टलाई मान्छ एनआइसिएसि ब्याङ्कले ठिकै छन् त भनेर दिनसक्छ नोबेल ब्याङ्कले पचास पर्सेन्ट आम्दानी हो नि त भनेर मान्न सक्छ यसको ब्याङ्क वित्तीय संस्थाका आफआफ्नो हिसाबले हो उनीहरूसँग पैसा टन्न रहेछ दिनै पर्ने रहेछ भनौँ भने तपाईँलाई आफै सिकाउँछन् तपाईँको आम्दानीको स्रोत रहन्छ यसो जग्गा खाली छ भने त्यो एक कट्ठा जग्गा महिनाको बिस हजार रुपियाँ भाँडामा लगाउँदैछु भनेर यसो पटपटे यसो चिया पसल बनाएर टरा बनाएर दिएको छु भनेर देखाइदिनु न भन्न पनि लाउन सक्छन् ल तपाईँ श्रीमती चाहिँ पढेकी रहेछन् आठ क्लास दस क्लास पढेकी रहेछन् ल एउटा सकारीमा काम गर्छिन् कलेक्सनको रूपमा काम गर्छिन् पच्चिस हजार रुपियाँ महिनाको आउ आउने बनाएर यसो कागज बनाएर ल्याउनु न पनि भन्न सक्छन् समयको कालमा यदि ब्याङ्कसँग पैसै पैसा छ भने यो बेला ब्याङ्कसँग पैसा छैन यतिखेर तपाईँको कमाइ छ भन्दा भन्दा पनि नदिन चाहिँ सक्छन् त्यसै कारण अलिअलि अर्को बिजनेसबाट तिर्न सक्ने क्षमता भयो भने चाहिँ उनीहरूलाई पनि तपाईँप्रति विश्वास हुन्छ र दिन सक्छन् मैले पनि यस्तो कर्जा पहिल्यैदेखि चलाएको होइन चलाउनै पर्छ हामीले मार्जिन सेयर कर्जा पहिला पहिला गाह्रो थियो अहिले चाहिँ साह्रो सजिलो चाहिँ छ कहीँ जानु पर्दैन ठ्याक्क ब्याङ्क वित्तीय संस्थामा राम्रो ब्याङ्क वित्तीय संस्थामा गयो त्यहीँ रोक्का फुक्का हुन्छ उहिले चाहिँ कम्पनीको सेयर जस्तै एउटा नबिल छ एउटा स्ट्यान्डर्ड चार्टर छ चा, एउटा लक्ष्मी ब्याङ्क छ भने उनीहरूको तिनटै क्यापिटल सेयर धनी कुद्नु पर्थ्यो काठमाडौँ ब्याङ्क कहीँ रोका हुँदैन थियो अहिले चाहिँ तपाईँले भेली बाहिर पनि रोका गर्न मिल्छ तपाईँको मेरो सेयरमै रोका देखिन्छ प्लेज भनेर तपाईँको पछि सेयरमा रोका पनि देखिन्छ अनि ब्याङ्क वित्तीय संस्था अनुसारै तपाईँको कमाई खोज्न पनि सक्छ नखोज्न पनि सक्छ सक कमाइको कागज दियो भने उसलाई ऋण एप्रुभ गर्न सजिलो हुन्छ बुझ्नु न मिलाएर लानुहोस् ब्याङ्कको सिस्टमभित्र छिर्नुहोस् सजिलै हुन्छ है धन्यवाद सुभाष सर धेरै धेरै धन्यवाद उहाँको जिज्ञासा प्रकाश भयो